स्वागत छ म हुँ गोरख खत्री र आज म तपाईहरुलाई यस भिडियोमा कॉपीराइट क्लेम युट्युब च्यानलमा जुन भिडियोमा आउने गर्दछ कॉपीराइट क्लेम भनेर त्यसलाई कसरी हटाउने भन्ने कुरा तपाईलाई देखाउन गइरहेको छु र त्यसभन्दा अगाडि तपाईले यदि यो भिडियोलाई उपयोगी लाग्छ तपाईलाई यदि राम्रो लाग्छ भने च्यानललाई लाइक कमेन्ट गर्नु हुनेछ र यदि प्रथम पटक तपाई भिजिट गर्दै हुनुहुन्छ भने च्यानलमा यसलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला हजुर हेर्नुहोस् कहिलेकाहीँ हामीले नजानेर अथवा जानेर भिडियोलाई सुन्दर बनाउनको लागि हामीले ब्याकग्राउन्ड म्युजिक राख्ने गर्दछौँ कसैको साउन्ड राख्ने गर्दछौँ आवाज राख्ने गर्दछौँ तर त्यसो गर्नाले हाम्रो भिडियोमा कपिराइट क्लेम आउने गर्दछ र त्यो कपिराइट क्लेमलाई हटाउन पनि सकिन्छ तर यदि कहिलेकाहीँ हामीलाई युट्युब टिमबाट पनि हामीलाई एउटा स्ट्राइक आउने गर्दछ त्यो स्ट्राइक भनेको एउटा एक प्रकार सजाय हो त्यो हेर्नुहोस् त्यसलाई पनि हामीले टाइम टाइममा राम्रोसँग अपडेट गर्नुपर्दछ हेर्नुपर्दछ र त्यसलाई हटाउनु पर्दछ र त्यसलाई हामीले नेग्लेक्ट गऱ्यौँ भने कम्युनिटी गाइडलाइन युट्युबको कम्युनिटी गाइडलाइन विरुद्धमा हामीले गयो भने उसले स्ट्राइक दिने गर्दछ र यो सबैभन्दा ठुलो सजाय पनि हो त्यस कारणले युट्युबरलाई यसले के हुन्छ त लास्टमा 3 महिना पछाडि हाम्रो च्यानल ब्यान पनि हुन सक्दछ त्यसैले हामी यस्ता कम्युनिटी गाइडलाइनका कुराहरू अल्गोरिदमका कुराहरू पनि राम्रोसँग ख्याल गर्नुपर्दछ यदि युट्युबलाई हामीले ग्रो गर्ने हो भने र लागौँ त आजको विषयवस्तुतिर आजको विषयवस्तु रहेको छ कपिराइट क्लेम वास्तवमा कपिराइट क्लेममा मैले एउटा भिडियो बनाएको थिएँ र त्यसमा नेपालको एउटा चर्चित गीतलाई पनि राखेको थिएँ ब्याकग्राउन्डमा र भिडियोलाई सुन्दर बनाउनको लागि र अहिले हेर्दाखेरि त्यहाँ कपिराइट क्लेम आएको छ यसले हुन त केही पनि गर्दैन असर गर्दैन भनेको छ तर यदि मेरो च्यानल मोनिटाइज भएको छ भने त्यसलाई चाहिँ त्यसबाट आउने सम्पूर्ण अर्निङ चाहिँ ओनरकोमा जान्छ जो ओरिजिनल सङ हो जसको उसैकोमा जान्छ त्यसैले यसलाई हटाउनु जरुरी छ र यसलाई कसरी हटाउने भन्ने कुरा मैले तपाईँलाई यस भिडियोमा देखाउन गइरहेको छु र यसलाई अन्त तक हेर्नुहोला कपिराइट क्लेम हटाउनको लागि कपिराइट क्लेम हटाउनको लागि म तपाईँहरूलाई यो स्क्रिनमा देखाइरहेको छु र हामी सर्वप्रथम हामी गुगल क्रोमबाट युट्युब ओपन गर्छौँ र हामी आफ्नो च्यानलमा जान्छौँ मैले युट्युब स्टुडियो ओपन गरेको छु अब त्यहाँबाट हामी आफ्नो कन्टेन्टमा जान्छौँ कन्टेन्ट आइसकेको छ र हामी चेक गर्दैछौँ कहाँ आएको छ कपिराइट कपिराइट कहाँ आएको छ भनेर म हेर्दैछु हेर्नुहोस् यहाँ कपिराइट लेखेको छ र यहाँ पनि दुईवटा भिडियोमा मेरो कपिराइट आएको छ हेर्नुहोस् यो कपिराइटले यो कपिराइट क्लेम हो यो त्यति ठुलो असर त गर्दैन तैपनि हाम्रो च्यानल यदि मोनिटाइज भएको छ तपाईँहरूको च्यानल मोनिटाइज भएको छ भने यसबाट आउने इन्कम चाहिँ जसको भोइस हो ओरिजिनल भोइस हो गीत हो म्युजिक हो उसैकोमा जान्छ र हामीले पाउँदैनौँ त्यति हो फरक कपिराइट क्लेम कपिराइट स्ट्राइक जस्तो त हुँदैन यो कपिराइट भनेको एउटा म्युजिक मेरो म्युजिक तपाईँले प्रयोग गर्नुभएको छ प्रयोग गर्न पाउनुहुन्न भन्ने हो र स्ट्राइक अलि च्यानललाई असर गर्न सक्छ र मैले यो भिडियोमा प्रयोग गरेको थिएँ म्युजिक ब्याकग्राउन्ड त्यसलाई म रिमुभ गर्न गइरहेको छु कपिराइट रेस्ट्रिक्सन भनेर लेखेको छ अब यसमा हामीले के गर्छौँ त सी डिटेल भन्ने देख्नुहुन्छ यो सी डिटेलमा हामी क्लिक गर्छौँ यहाँ भनेको छ प्रोसेसरमा च्यानललाई नट एफेक्टेड भनेको छ यसले असर त गर्दैन नो इम्प्याक्ट भनेको छ अब यसको म्युजिक ब्याकग्राउन्ड हेर्नुहोस् मैले 6 मिनटको भिडियो छ र यहाँ पुरै गीत मैले प्रयोग गरेको थिएँ र यसलाई म रिमोट गर्नको लागि रिमुभ यो गीतको म्युजिक ब्याकग्राउन्डलाई मैले रिमुभ गर्न गइरहेको छु र यहाँ 3 डट देख्नुहुन्छ र यसमा अप्सन छ ट्रिम आउट सेगमेन्ट सानो सानो क्लिप प्रयोग गरेको भए ट्रिम गर्न मिल्छ र रिप्लेस गर्ने हो भने हामीले रिप्लेस पनि गर्न सक्छौँ हामीलाई युट्युब लाइब्रेरीबाट हामीले आफ्नो अर्को गीत पनि हामीले राख्न सक्छौँ र म्युट सङ गर्ने भने म्युट पनि गर्न सकिनेछ म्युट गर्दाखेरि टोटल्ली त्यो गीत म्युट भएर जान्छ र डिस्प्युट भन्ने छ यो डिस्प्युट भनेको तपाईँले आफ्नो दावालाई प्रतिरोध पनि प्रतिवाद पनि गर्न सक्नुहुन्छ र त्यसको लागि एउटा लेटर लेख्नुपर्ने हुन्छ डियर युट्युब टिम भनेर रिप्लेस गर्नको लागि हामीले लाइब्रेरीले हामीलाई युट्युब लाइब्रेरीले हामीलाई गीतहरू यहाँ राखेको हुन्छ त्यसमध्ये हामीले कुनै पनि गीत हामी सेलेक्ट गर्न सक्छौँ जस्तै म टेस्ट गर्छु यिनीहरू कपिराइट फ्री हुन्छ
यहाँबाट अब हामीले के गर्ने हो त्यो गर्न सक्छौ जस्तै मैले म्युट गर्छु म्युट सङ ओन्ली म्युट अल साउन्ड व्हेन सङ प्लेड कन्टिन्यू म्युट अल साउन्ड व्हेन सङ प्लेज म्युट यहाँ टाइम लाग्न सक्छ भनेको छ भिडियो एडिटिङ इज इन प्रोग्रेस हुँदैछ हेर्नुहोस् अहिले कपिराइट हटेको छ अर्को भिडियोमा छ तर यसमा छैन कपिराइट छैन यसरी हामीले कपिराइट हटाएका छौँ तपाईँहरू पनि यसरी कपिराइट हटाउन सक्नुहुन्छ साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो यदि राम्रो लागेमा लाइक कमेन्ट गर्नुहोला र यदि च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला हस् त धन्यवाद